दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यो वर्षको बडा दशैं आजबाट सुरु भएको छ। पहिलो दिन आज घटस्थापना, घर घरमा घटस्थापना गरेर विजयादशमीको सुरुवात गरिँदैछ र आजबाट हामी शक्ति स्वरूपा देवीहरूको पूजा आराधना गर्ने गर्छौँ र देशभर जुन प्रकारको बडा दशैंको एउटा उल्लासमय वातावरण भइरहेको छ यसले तपाईँ हामीलाई खुसी त तुल्याउँछ नै, तथापि देशमा प्राकृतिक केही विपदका सङ्कटहरू छन्, यसबाट हामी पार पाउन सकौँ र देवी माताले हामीलाई यो प्रकारको ऊर्जा र शक्ति पनि प्रदान गरून् भनेर हामी कामना गर्न चाहन्छौँ। र घटस्थापनाको पहिलो दिन हामी दशैंकै स्वरूपमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति मैले पुराणविद बालमुकुन्द देवकोटालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। नमस्कार। अब बडा दशैंको यहाँलाई धेरै धेरै शुभकामना छ। हामी नेपालीहरूको धेरै ठुलो चाड हो यो। संसारमा हामी नेपालीहरूलाई हाम्रा धर्म रीतिरिवाज संस्कारहरू जे जस्ता छन् त्यसबाट पनि चिन्ने गर्छन्। अब बडा दशैंको पहिलो दिन आज घटस्थापना, घटस्थापना भनेपछि हामीले जमरा राख्ने दिन भन्ने गर्छौँ र यो घटस्थापना कसरी गरिन्छ, यसको विधि के हो र वास्तवमा घटस्थापना भनेको पनि चाहिँ के हो, अलि स्पष्ट पारिदिनु पऱ्यो। विशेष यो 2081 साल बडा दशैंको नेपाल लगायत विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा उन्नति प्रगति समृद्धि हुँदै जाओस्, यो दैवी प्रकोप देवी मातालाई रोग दिनुहोस् भन्ने कामना गर्दै सबैको जय होस् भन्दै विशेष अब आजको दिन घटस्थापना हामी गरिन्छ। घटस्थापना विशेष शाब्दिक अर्थ भन्नुपर्दा कलशलाई स्थापना भन्ने बुझिन्छ। घटस्थापनाको अर्थ कलश स्थापना भन्ने बुझिन्छ र यो घटस्थापनाको विधिको बारेमा यहाँले जानकारी प्राप्त गर्न खोज्नुभयो। यो घटस्थापनाको विधि कस्तो छ भन्दा घटस्थापना गर्ने व्यक्तिले यो झिसमिसेमा शास्त्रको अनुसार झिसमिसेमा स्नान गर्नुपर्ने हुन्छ। जुन सूर्य भगवान् उदाउनुभन्दा अगाडि स्नान गरिसकेको हुनुपर्छ र चोखो माटोहरू बालुवाहरू ल्याउनु पर्ने हुन्छ। पञ्च माटो ल्याइन्छ अथवा खोलाको किनारको अथवा काहीँ कुनै ठाउँको चोखो बालुवा लिएर आएर घरमा राखिन्छ र हामीले सर्वप्रथम करम पात्र स्थापना गरिन्छ। म सुरुदेखि भन्दैछु, करम पात्र स्थापना गरेर कुशका पवित्रहरू धारण गरेर अनि हामीले गोदान गौदानदेखि लिएर अनि दीप कलश गणेशको पूजा अर्चना गर्नुपर्दछ। दीप कलश गणेशको पूजा किन गरी भन्दा कर्मको साथीको लागि दीपको पूजा गर्नुपर्छ। कलशलाई सारा देवी देवताहरू कलशको मुखमा आएर बस्नुहुन्छ, त्यही भएर कलशको स्थापना गर्नुपर्छ र कर्मलाई सिद्धि बनाउनको लागि गणेशको आह्वान गर्नुपर्ने हुन्छ। दीप कलशको पूजा अर्चना गरिसकेपछि माझमा अष्टदल लेखेर माटाको हुन्छ कि तामाको कलश स्थापना गरेर नौवटा गोबरको त्यो देवीको प्रतीक बनाएर त्यो गोबर टाँस्नुपर्ने हुन्छ र त्यसमा जौ टाँस्नुपर्ने हुन्छ र त्यहाँमाथि कलशको पूजा अर्चना गर्ने सर्वे समुद्रसहित तीर्थानी जलदानदा आयन्तु यजमानस्य द्विता क्षय कारक कलशस्य मुखे विष्णु कण्ठे रुद्र समासिता मूले तस्य स्थितो ब्रह्म मध्ये माध्यस्मिता कुछेवतु सागरा सप्तदिव वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गै च सहिता सर्वे कलशो समासिता। भनेको के भन्दा यो कलशको मुखमा ब्रह्मा विष्णु महेश्वरदेखि सप्ततीर्थदेखि लिएर सप्तसागरदेखि लिएर 33 कोटी देवता भन्नछौँ, सारा कलशको मुखमा आएर बस्नुहुन्छ हामीले पूजा अर्चना गर्नाले र त्यसमाथि एउटा थाली कलशमाथि एउटा थाली स्थापना गर्नुपर्ने हुन्छ। तामाको थालीमा अष्टदल लेखेर सुनको प्रतिमामा राखेर रा, महाकाली महालक्ष्मी महा सरस्वती देवताको प्राण प्रतिष्ठा ओ मनोर ज्योति जोखद मादास यस्ता मन्त्र छन्, अब धेरै भन्न लाग्यो भने टाइम नहोला, यस्ता मन्त्रले पूजा अर्चना गर्ने देवीको र आजको दिनमा हामीले देवीको पूजा अर्चना गर्नुपर्छ। नवदुर्गाको पूजा अर्चना गर्नुपर्छ। प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्द माता सत्यम कात्यायिनी, सप्तमम कालराती छ महागौरी चाष्टकम, नवम सिद्धिदाती छ नवदुर्गा प्रकृतिता उत्तान्यतानी नामानि ब्रह्मणे महात्मना। यसरी बताएको छ। पहिलो दिनदेखि दसौँ दिनसम्म नौ दिनसम्म दुर्गा माता कसको पूजा आराधना गर्ने हो यो प्रष्टै भएको। प्रथमम शैलपुत्री, पहिलो दिनमा शैलपुत्रीको पूजा अर्चना गर्ने र शैलपुत्रीको पूजा अर्चना गरे, अब यो धेरै सबैको व्याख्या गर्न लाने समय नभएको हुनाले नौ दिनसम्म नवदुर्गाको मैले बताइहालेँ। नवदुर्गाको पूजा अर्चना गर्ने र विशेष घटस्थापनामा जौको आवश्यक पर्दछ र जौ भनेको ब्रह्माजीले सृष्टि गर्दाखेरि
यवान भनेको जलको किन सृष्टि भयो भन्दा यज्ञ गर्नको लागि देवतालाई आह्वान गर्नको लागि देवतालाई खुसी बनाउनको लागि देवतालाई भोजन गर्नको लागि यव भनेको जव भनिन्छ जौ जौको अङ्कुरित यतापट्टि देवीलाई पनि मनपर्ने र त्यही भएर जमारा राख्नुपर्ने एउटा अर्को चाहिँ ब्रह्माजीले त्यो सृष्टि गर्ने क्रममा जौलाई सृष्टि किन गर्नुभयो भन्दा देवताहरूलाई भोग लगाउनुको लागि भोजन गर्नको लागि सुहाकार हवन गर्नको लागि जौको सृष्टि भएको देवताहरूले हवन गर्दा जौको प्रयोग गरे जौ जौले जौको हवन त्यही भएर ब्रह्माजीले सृष्टि गर्नुभएको हुनाले यो अङ्कुरित जमरा राख्नुपर्ने र अहिले गहुँहरू पनि राखिन्छ मकैहरू पनि राख्नुहुन्छ कतिले तर विशेष चाहिँ जौको राख्नुपर्ने हो जौको मात्रै जमरा राख्ने राख्ने हो विशेष अब राख्न त हामी विभिन्न अङ्कुरित जमराहरू विभिन्न राख्दछौँ आफ्नो घरमा भयो जौ चाहिँ हुनै पर्यो पछिल्लो समयमा अब मकै गहुँहरू पनि मान्छेले राखे पनि तर जौ चाहिँ अनिवार्य विशेष चाहिँ जौ हो अरू चाहिँ राखे पनि भयो नराखे पनि भयो तर जौ चाहिँ नभई हुन्छ जौ हुनै पर्यो नभई हुँदैन त्यसरी जौको पूजा राखेर सर्वप्रथम देवीलाई आह्वान गर्ने देवीलाई पूजा अर्चना गर्ने देवीलाई बोलाउने र देवीलाई बोलाइसकेपछि देवीको पूजा अर्चना गर्ने सकिन्छ षोडोपचारले पूजा अर्चना गर्ने भनिन्छ शास्त्रमा सकिँदैन भने पञ्च उपचारले पूजा गर्ने भनेको बोलाउने आवाहन गर्ने आसन राख्ने पूजा अर्चना गर्ने धुपबत्ती आरती गर्ने अनि नैवेद्य भेटीहरू अर्पण गर्ने पञ्च उपचार भन्छ अब षोडोपचार त धेरै लामो छ मन्त्रहरू पढ्न सकिन्छ भने सहस शीर्खा यस्ता यस्ता मन्त्रहरू रहेका छन् वेदका मन्त्रहरू छन् पुरुष सूक्त भनिन्छ त्यो पुरुष सूक्तद्वारा देवीको पूजा अर्चना गर्ने वैदिक विधिले पूजा अर्चना गर्ने र सकिँदैन भने अब तान्त्रिक विधिले पनि गर्ने चलन छ कतिले र आफूले कसरी सकिन्छ केही आह्वान गर्न आएन भने हे देवी हे दुर्गा माता माँ काली माँ लक्ष्मी माँ सरस्वती देवी हजुरलाई म पूजा अर्चना गर्दछु भने आफूले जस्तो जानेको छ त्यही अनुसार श्रद्धा र भक्तिको साथ गरियो भने यो घटस्थापना अवश्य राम्रो हुनेछ जमरा राख्दा जौलाई त समृद्धिको प्रतीक पनि मानिन्छ जौलाई समृद्धिको प्रतीक पनि एउटा मानिन्छ अर्को देवीलाई पनि मनपर्ने जौ जौको अङ्कुरी जमरा देवीलाई पनि मनपर्ने भएको हुनाले जौ नै राखिन्छ यो देवीलाई जौ मनपर्छ भन्ने कुरा कसरी थाहा हुन्छ शास्त्रमा बताएको हुनाले पुराणमा उल्लेख छ पुराणहरूमा उल्लेख छ देवीलाई जौको अङ्कुरित जमरा मनपर्ने भएको हुनाले यतापट्टि जमराले अब म अहिले वैज्ञानिक पनि थालौँ जमराको रस खायो भने के हुन्छ 350 रोगलाई निदान गर्दछ यतापट्टि एकपल्ट त यो काठमाडौँ लगायत विभिन्न ठाउँमा जौको जुस खाने चलन नै एकदम एकदम मान्छे बिहान मर्निङ वाकमा जाने ठाउँ ठाउँमा पसलहरू हुन्थे जौका सडकमै हुन्थे जुस खाइहाल्ने जौको क्यान्सर लगायत सारा रोगहरू त्यो 350 रोगलाई निदान गर्छ ग्रिन ब्लड भन्छ त्यसलाई हरियो रगत जौको रसलाई जौको रसलाई ग्रिन ब्लड भन्छ हरियो रगत त्यो खायो भने शरीरमा तागत बढेर आउने र आफ्नो सारा रोगहरू निदान गर्ने त्यो चाहिँ मात्रा मिलाएर खानुपर्ने हुन्छ त्यतिकै खानु चाहिँ हुँदैन त्यो जौको जमरा 350 प्रकारका रोगहरू निको हुन्छन् भन्ने कि यो चाहिँ शास्त्रमा उल्लेख छ यो चाहिँ शास्त्रमा होइन वैज्ञानिकले उल्लेख गरेको यो शास्त्रमा चाहिँ छैन यो वैज्ञानिकले भनेका छन् वैज्ञानिकले डाक्टरहरूले भन् लेखेका छन् हामीले त्यो पुस्तक पनि हेर्नुपर्ने हुन्छ त्यो शास्त्रका कुरा मात्रै हेर्ने होइन कि बाहिरका कुराहरू पनि हेरेर अनि जौमा जोस त्यस्तो चाहिँ तागत हुन्छ एकदम तागत हुनेछ पौष्टिक भने केही त्यो जौ भनेको पौष्टिक त्यही भएर हर्लिक्समा हेर्नुहोस् हर्लिक्स किन खान्छ मान्छेले त्यो जौको बनाएको हुनाले त्यो जौकै हर्लिक्स हो नि त्यही भएर त्यो पौष्टिक हुना भयो देवताहरूले हवन गर्दा पनि प्रयोग गरेको भयो देवीलाई यतापट्टि व्यक्तिहरूलाई पनि त्यो जौले फाइदा गर्ने आफूलाई फाइदा हुने भयो आफ्नो सारा ऊ त्यो तागत पनि बढाउने भयो जमराको जौले त्यही भएर जौ धेरै प्रतिष्ठित त्यस कारण पनि दसैँमा जमरा किन प्रयोग गरिन्छ अझ जौकै जमरा किन प्रयोग हुन्छ भन्ने कुराको पछाडि यी कुराहरू छन् एकदम समृद्धि शान्ति समृद्धिले प्राप्त हुने भएको हुनाले पनि विशेष यो जमरा लगाइन्छ अब यहाँले चाहिँ 9 दुर्गा माताको जो हामी पूजा आराधना गर्छौँ बिहान अब त्यो पूजा चाहिँ कसरी गर्ने त हामीले त पाठ पनि पढ्नुपर्छ सिधै गएर त्यहाँ यसो धुपबत्ती गरेर नमस्कार गरेर हिँड्ने हो कि अथवा त्यसको के विधि छ पाठहरू पढ्नुपर्छ सर्वप्रथम हामीले आफ्नो जप अनुष्ठान आफ्नो नित्य पूजा अर्चना गरिसकेपछि देवीलाई जसरी पहिलो दिनमा पूजा गरिन्छ त्यसै गरी दोस्रो दिनमा प्रथमम शैलपुत्री द्वितीयम ब्रह्मचारिणी यसरी दोस्रो दिनमा ब्रह्मचारी जसलाई ती मन्त्रहरू थाहा छैन उसले के गर्ने उसले उहाँले के गर्ने प्रभु देवी देवीको नाम त थाहा पाउनु पऱ्यो नि देवीको नाम त पहिलो दिन शैल आजभोलि त पुस्तकहरू पनि पाइन्छ पुस्तक पनि पाइन्छ पहिलो दिन पूजा पसलहरूमा गयो भने सबै पाइन्छ त्यो पनि पाइन्छ होइन पहिलो दिन शैलपुत्री द्वितीय दिन दोस्रो दिन ब्रह्मचारिणी तेस्रो दिन चन्द्रघण्टा कुष्माण्डा स्कन्द माता कात्यायनी कालरात्री महागौरी नवरात्रि नव सिद्धिदात्री यसरी पूजा अर्चना गर्ने 9 र विशेष देवीलाई मनपर्ने
सारा चिजहरू देवीलाई अर्पण गरे आफ्नो शुद्ध भावले आफ्नो मन्त्र आउँछ भने देवान भावे तानि त्यो देवा भावयन्तु न भन्छ देवतालाई भाव शुद्ध चाहिन्छ मन्त्र आउँछ भने पढ्ने आएन भने भाव शुद्ध लिने भाव चाहिँ शुद्ध हुनु पऱ्यो देवा दैवाधीन जगत सर्वे मन्त्र दिनेछ देवता भन्छ फेरि यतापट्टि दैवाधीन जगत सर्वे संसार दैवको अधीनमा रहेको छ कोही वैज्ञानिकले कसैले केही गर्न सक्दैन यो दैवको अगाडि यहाँले अस्ति देखिहाल्नुभयो 72 सालको भूकम्प देख्नुभयो यो वैज्ञानिकले पनि केही गर्न सक्दैन दैवको अगाडि कसैको केही लाग्छ दैवाधीन जगत दैवको लीला भन्छौँ हामी दैवको अधीनमा मन्त्र दिनेछ देवता भन्छ यतापट्टि देवी देवताहरू पनि मन्त्रको अधीनमा हुनुहुन्छ त्यही भएर मन्त्र पढ्यो भने देवी देवताहरू आह्वान हुनुहुन्छ आउनुहुन्छ त्यो मन्त्र पनि शुद्धसँग उच्चारण गर्नुपर्ने हुन्छ शुद्ध उच्चारण भएन भने त्यो अनर्थ हुने भयो त्यसको फल अर्कै हुन्छ फेरि एउटा मन्त्र पढेको अर्कै हुन्छ मलाई एउटा सानो दृष्टान्त दिउँ एउटा तुष्टा प्रजापति भन्ने हुनुहुन्थ्यो वृद्ध ब्राह्मण हुनुहुन्थ्यो उहाँको दाँत झरेका थिए एउटा मन्त्र पढ्नुपर्ने थियो इन्द्र उच्चारण सही भएन इन्द्र शत्रु विभद्रस्व भनेको इन्द्रको शत्रु नाश होस् भनेर पढ्नुपर्ने ठाउँमा इन्द्र विभद्रस्व भनेर पढिदिनु भयो अरे त्यो पढ्दा के भयो भन्दा इन्द्रको आसनै ब्राह्मणको सुरुमा आएर बस्यो हामीले हवन गर्ने सुरु हुन्छ त्यो सुरुमा आएर बसिसकेपछि देवी देवताले भन्नुभयो यसलाई रोक भनेर अनि अन्तिममा त्यो रोक्यो र त्यही भएर अशुद्ध पढ्ने ब्राह्मणलाई नलगाउने भनिदियो तर उसको चाहना त अशुद्ध पढ्ने थिएन दाँत नभएर पो हो त जेसुकै भए पनि त्यो शुद्ध मन्त्र उच्चारण गर्नुपर्ने अशुद्ध पढ्दाखेरि आफूलाई पनि हाने फेरि अर्को बिग्न पर्दछ त्यही भएर शुद्ध पढ्नु पर्दछ चाहे त्यो दसैँको बेला होस् चाहे हामीलाई मन्त्र पढ्न आएन भने बरु आफैले प्रभु देवी हे भगवती देवी मलाई केही आउँदैन प्रभु म अन्जानमा छु म जस्तो पापी कोही छैन पाप हारी योगेश्वर यस्तो बुझेर हे देवी जे गर्नु छ त्यही गर भने यति मात्र तर गुरुजी आजभोलि त यसरी चाहिँ पढ्दाखेरि जो हाम्रा पण्डितहरू हुन् नि वाचकहरू विभिन्न ठाउँमा हामी हेर्छौँ नि कथा वाचकहरू महापुराणहरू लगाएका विभिन्न ठाउँमा हुन्छन् नि त्यहाँ चाहिँ स्वयं वाचक पण्डित जो हो उसैले शुद्ध पढ्न नसकेर शुद्ध उच्चारण गर्न नसकेपछि गाउँघरमा अझ बढी हुन्छ बिहे गरिरहेका हुन्छन् व्रतबन्ध गरिरहेका हुन्छन् ठाउँमा गर्ने अगाडि बढ्ने अनि त्यसपछि गाउँका भद्र भलादमी बुढापाकाहरू जो हुन्छन् उनीहरूले समात्छन् त्यहाँ यो भएन पढाइ भनेर स्वयं यो त पण्डितहरू नै गर्छन् अशुद्ध पढ्ने काम त यस्तोलाई निराकरण गर्नुपर्छ भन्ने हाम्रो हाम्रो पनि मान्यता हो अशुद्ध पढ्नेहरूले गरेको कर्म त्यो सफल पनि हुँदैन जजमानलाई त झुक्क्यायो झुक्क्यायो आफू पनि झुक्किन्छ भनिन्छ ल मेरो जजमान त मैले ढाँटेर अब भयो भनिन्छ आफै खाल्टोमा परिन्छ यजमानलाई त बिचरा के थाहा केही थाहा हुँदैन नि लगाउनेवालालाई केही थाहा हुँदैन उहाँकै जिम्मा हुन्छ सारा जिम्मा त कसको हुन्छ पण्डितजीहरूको हुनुहुन्छ त्यही भएर पण्डितजीहरूले पनि हामीहरूले पनि अशुद्ध सकेसम्म आफूले उहाँले जजमानले यजमानले जानेको छैन भने अशुद्ध पढ्नु हुँदैन जानेको सारा शुद्धहरू राम्रोसँग वाचन गर्नुपर्दो हुन्छ र आनन्दसँग राम्रोसँग वाचन गऱ्यो भने उसको पनि काम सफलीभूत हुन्छ र आफूलाई पनि फाइदा हुन्छ त्यही भएर अशुद्ध पढ्यो भने सारा टाउकोमा ब्राह्मणको टाउकोमा आउँछ र ब्राह्मणहरू नरक जान्छन् अब यो बेलामा शक्तिपीठहरूको दर्शन गरिन्छ अब 9 दिन त विभिन्न शक्तिपीठहरूमा जाने तर शक्तिपीठमा जाने कसरी हामी शक्तिपीठको दर्शन गर्ने भनेको छ यो त कस्तो चलन भयो भने फेसन जस्तो यसो जाने रमाइलो गर्ने फोटो खिच्ने दर्शन गर्ने बाहिरै बाहिरै हिँड्ने के हामीले चाहिँ यो नवरात्रि 9 दिनमा यो दुर्गा माताको चाहिँ पूजा अनुष्ठान गर्दा दर्शन गर्दा शक्तिपीठमा जाँदाखेरि कसरी जाने त त्यहाँ गएर हामीले गर्नुपर्ने कर्तव्य के हो सर्वप्रथम हामी शक्तिपीठमा जान्छौँ भने ओछ्यानमा जाँदा शास्त्रले बताएको छ ओछ्यानमा जाँदा चिसो घोडाले जानु हुँदैन अनि मन्दिरमा जाँदाखेरि तातो घोडाले जानु हुँदैन एउटा पहिले बुझ्नुपर्ने हामीले छ हामी मोजा जुत्ता लगाएर मन्दिरमा जान्छौँ घोडा नपखालिकन मन्दिरमा जानु हुँदैन एउटा शास्त्रको वचन घोडा पखाल्नु पर्दछ भनेको धुनु पर्दछ सर्वप्रथम मन्दिरमा जानेवालाले एउटा सुरुको स्टेप मैले बताएँ यहाँलाई सुरुमा गर्नुपर्ने मन्दिरमा घोडा धोरा गइसकेपछि त्यहाँ आफूले ल्याएको पूजा सामग्री के छ त्यो सामग्री पहिला कुन शक्तिपीठमा गएका छौँ त्यसको वाहनको पूजा गर्नुपर्दछ हामी जसरी देवीको सिंहको पूजा गर्नु देवीको पूजा गर्न गएका छौँ भने देवीको पूजा गर्नुभन्दा अगाडि पहिला सिंह राखेको वाहनको पूजा गर्नु पर्यो पहिला सिंह राखेको हुन्छ बाहिरपट्टि त्यो सिंहको पूजा नगरी देवीको पूजा गर्नु हुँदैन यो नियमको कुरा मैले बताएको छ र पहिला देवीको वाहनको पूजा अर्चना गरेपछि अनि देवीको वाहन भनेको सिंह सिंह त्यो सिंह
त्यो शक्तिपीठको अगाडि नै हुन्छ, अगाडि हुन्छ। हामी जुन पहिला त्यसको पूजा आराधना गर्नुपर्छ। जसरी गणेशको पूजा गर्नुहुन्छ भने मुसाको पूजा गर्नुपर्छ पहिला, शिवजीको पूजा गर्नुपर्छ भने साँढेको बसाको पहिला पूजा गर्नुपर्छ। शास्त्रको वाहनहरूलाई अगाडि राखिएको, एकदम त्यही भएर वाहनलाई अगाडि राखिएको छ। र उहाँको पूजा अर्चना भइसकेपछि भित्र गएर देवीलाई आफूले पुकारा गर्ने, देवीको पूजा अर्चना गर्ने, सकिन्छ षोडोपचारले, नसके पञ्चोपचारले पूजा अर्चना गर्ने। मन्दिरमा धेरै बेर गर्नु हुँदैन भन्ने शास्त्रको मान्यता छ, छोटो अर्काले पनि पालो पाउनु पर्ने हुन्छ। मन्दिरमा जसले ढिला गर्छ त्यो नरक जान्छ भनेर गजल पुराणमा लेखेको छ। मन्दिरमा जसले ढिलासम्म गर्छ नि तीर्थयात्रामा, मन्दिरमा जसले ढिला गर्छ ऊ चाहिँ नरक जान्छ। यसो नि गुरुज्यू, अब यो हामी देख्छौँ नि पशुपति लगायत विभिन्न ठाउँमा विशेष पूजा भन्छन्, तिनीहरूले त 3-4 घन्टा लगाउँछन् त्यो विशेष पूजा गर्ने, त्यो लाखौँ पैसा दिन्छन् मन्दिर व्यवस्थापनलाई अनि तिनीहरूले विशेष पूजा भनेर 3-4 घन्टा लगाउँछन्, तिनीहरू नर्क जान्छन्। यस्तो हुन्छ, जानेवाला दर्शनार्थीलाई रोक्न मिल्दैन, पूजा गर्दा उहाँले मिल्छ, तर दर्शनार्थीको त्यो रोक्ने त्यो यताउति छेक्ने गऱ्यो भने चाहिँ त्यहाँ जसले गर्छ तिनीहरू चाहिँ नरक जान्छन्। समय त धेरै लगायो नि त विशेष पूजाका नाममा। होइन, विशेष पूजा त्यसरी गर्न त मिल्छ, नमिल्ने होइन, विशेष गर्न त मिल्छ तर धेरै अर्कालाई बाधा, अर्कालाई बाधा सिर्जना गर्नु मिल्दैन। अर्कालाई सुचारू रूपले उसले पनि पूजा गर्ने अधिकार छ, त्यसलाई हनन गर्नु पाइँदैन, मानव अधिकार भन्छ अहिले, त्यसलाई हनन गरेर कसैले पनि मिल्दैन। त्यस भएको हुनाले जसले अर्कालाई बाधा पुर्याउँछ, पूजा एउटाले गरेको गरे घन् मन्दिरमा तोमेमा माता नै घन्टौँसम्म उभिएको उभिएको गर्छ भने अर्काको पालो भयो, त्यो नरक जान्छ, तिनीहरू नरक जानेछन्। र मन्दिरमा भनेको पूजा अर्चना गर्ने छोटो मिठो, तर यहाँले भनेको जस्तो अब गोडा धोएर मन्दिर प्रवेश गर्ने, त्यहाँ वाहनको पूजा गर्ने, त्यो भनेको यदि खुकुलो छ भने हो। यहाँ त पेलापेल हुन्छ, भिडम भिड हुन्छ, शक्तिपीठहरूमा हेर्नुहोस् न, पेलम भिड, म कहाँ गइरहेको छु त्यहाँ पुरा पेलम पेल भएको छ, यसो यसो गऱ्यो हिँड्यो, अब कतिखेर वाहनको पूजा गर्ने? हाम्रो त शक्तिपीठहरूमा त्यो प्रकारको व्यवस्थापनै हुँदैन। यस्तो हुन्छ, अब मन्दिरमा व्यवस्थापन होस् नहोस् त्यो उसको कुरा भएन, आफूमा कन्फिडेन्स भनेको आफूमा हुनु पऱ्यो, आफूमा जागृत हुनु पऱ्यो। आफू मन्दिर जाँदैछु भने त्यो भाव लिनु पऱ्यो, म कुन मन्दिर जाँदैछु भनेर बिहान उठेर म फलानु मन्दिरमा जाँदैछु भनेर, त्यो देवीको मन्दिरमा जान्छ कि गणेशको मन्दिरमा जान्छ कि शिवजीको नारायणको मन्दिरमा जान्छ कि, त्यो जानुभन्दा अगाडि सर्वप्रथम त्यो देवीलाई आफूले मन मन्दिरमा स्थापना गर्नु पऱ्यो पहिला। सर्वप्रथम मन मन्दिरमा भनेको आफ्नो मनमा स्थापना गरेपछि अनि बाहिर देवी देवताको दर्शन गर्न गइयो र आनन्दसँग, अब मन्दिरमा गइसकेपछि किन हतार, मन्दिरमा गइसकेपछि किन ऊ आनन्दसँग खुसी साथ आनन्दको साथमा, सबै भक्तजनले त्यो सोच राख्यो भने त व्यवस्थापन आफै भइहाल्छ। एकदम गरि नै त्यही हो, अब मान्छेहरू बुझ्नुहुन्न, मन्दिरमा गएपछि हतार हुन्छ, ढिला हतार हुन्छ मान्छेलाई, मन्दिरमा जानु कहाँ कहाँ, मन्दिरको देवताको दर्शन गर्नु कहाँ कहाँ, पहिल्यै मोबाइल झिक्नुहुन्छ, ल्यापटप झिक्नुहुन्छ, पहिल्यै के बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, त्यसले मन्दिरमा त्यसले राम्रो शोभा दिँदैन, त्यसले राम्रो भगवतीको दर्शन हुँदैन। एकचित्त भएर जानु पऱ्यो, मनमा भावना शुद्ध हुनु पऱ्यो, मनमा एकचित्त हुनु पऱ्यो। देवीको पूजा अर्चना गर्नाले सारा सफलीभूत साकेत धाम, देवीको साकेत धाम प्राप्त हुन्छ। देवीको मन्त्र पढ्नु पऱ्यो, या देवी सर्वभूतेषु मातृरूपेण समस्थिता, नम तस्यै नम तस्यै नम तस्यै नमो नम, जो बस्छिन् प्राणीमा देवी आमा रूप लिइकन, तिनैलाई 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 नमो नम, यो भनेको। अनि त्यो आएन भने ओम ऐम लेम क्लिम चामुण्डाय वृषे देवीको मन्त्र छ, यो नवरात्रमा 108 मन्त्र दैनिक जप्नुहोस् त तपाईँलाई ऊर्ज तेज शक्ति प्राप्त हुन्छ। यसरी देवीको पूजा अर्चना गरे मन्दिरको परिक्रमा गर्नुपर्छ, दुईचोटि देवीको मन्दिरमा परिक्रमा दुईचोटि गर्ने, शिवजीको मन्दिरमा जानेछ भने आधा परिक्रमा गर्नुपर्छ, घुम्नु हुँदैन शिवजीको मन्दिरमा। नारायणको मन्दिरमा जाने 4 परिक्रमा गर्नुपर्ने हुन्छ, यो धेरै नियम छ शास्त्रको। हामी त अब यो त हरेक मन्दिरको बाहिर नियम लेखिदिनु पऱ्यो, न त सर्वसाधारणले कसरी बुझ्ने? त्यही भएर शास्त्र अनुसार शिवको मन्दिरमा आधा घुम्ने, आधा घुम्ने, नारायणको मन्दिरमा 4 घुम्ने, यो त लेखिदिनु पऱ्यो। अब त्यो शास्त्र बुझेका मान्छेहरूले लेखे भने चाहिँ हो, नत्र मान्छेलाई कतिलाई थाहा पनि हुँदैन। त्यही भएर बुझेर राम्रोसँग गर्ने छ भने बुझेर राम्रोसँग, स्पेसलिस्ट भन्छ डाक्टर स्पेसलिस्ट किन हुन्छ भन्दा उसले पुरै तलदेखि मानिससँग बुझेको हुन्छ, त्यस्तै मन्दिर जानाले जानेवालाले पनि सर्वप्रथम बुझेर जानुपर्छ। अब अर्को कुरा, यो पटक दसैँमा अष्टमी र नवमी एकै दिन परेको छ, यो के हो? यो तिथिको घटबटीको कारणले हो। अब यसमा धेरै कुराहरू यो पञ्चाङ्ग निर्णायक समितिले निकालेको छ, अब यसमा हामीले केही त्यति केही बोल्न त्यति मिल्दैन। विशेष नवमी र अष्टमी एकै दिन यो निकालिएको हुनाले अब यसमा न पहिला अष्टमीको पूजा अर्चना गरेँ,
तर नेवार समुदायले आपत्ति जनाउँछन् नि. अब उहाँले आपत्ति, उनीहरूले त पञ्चाङ्ग निर्णायक समितिमा हाम्रो नेवार समुदायको प्रतिनिधित्व नभएका कारणले नेवारको धर्म संस्कृतिलाई ख्याल नगरेर यो अष्टमी र नवमी चाहिँ एकै दिन पारियो, यसमा आपत्ति छ भनेर उनीहरूको कुरा छ. अब यो पञ्चाङ्ग निर्णायक समितिले सबैसँग सहकार्य गर्नुपर्ने थियो. मेरो चाहिँ मेरो धारणा विशेष यो जात धर्म संस्कृति भनेको सबैले एउटै समान हुनुपर्छ भन्ने हाम्रो भावना हो. कसैको पनि भेदभाव हुनु हुँदैन भन्ने हाम्रो भावना हो. र उहाँले त्यो सहकार्य गरेर यसलाई कसरी लैजान सकिन्छ, सहकार्य गरेर मिलाएर लैजानुपर्ने थियो. अब त्यो चाहिँ उहाँहरूलाई विडम्बना, अब उहाँले के गरी कसरी गर्नुभयो. र विशेष अब यो सरकारले पनि उसैलाई उहाँलाई अधिकार दिनुभएको छ, अब त्यसमा हामीले केही बोल्नु पनि नमिल्ने छ. उहाँलाई अधिकार दिएको छ नि, सम्पूर्ण अधिकारै नारायणीमा उहाँहरूको अफिस पनि छ र पञ्चायत निर्णायक समितिको, र उहाँले निकाल्नु भएको जुन साइट छ यसलाई अब हामीले अब दुविधा पनि लिनुपर्ने. अब उहाँले निकाल्यो पञ्चाङ्ग निर्णायक समितिले जे भन्यो पालना त त्यसैलाई गर्नु नै पर्यो, गर्नुपर्ने हुन्छ. तर जो फरक मतहरू कुराहरू आएका छन् ती कुराहरूलाई पनि त्यसलाई चाहिँ अब सरकारले ख्याल गरोस् र उहाँ बस्ने पञ्चाङ्ग निर्णायक समितिमा बस्नेवालाले पनि ख्याल गर्नुपर्ने हुन्छ. आउँदा दिनमा अहिले चाहिँ भइहाल्यो, आउँदा दिनमा चाहिँ त्यसलाई ख्याल गरेर सबैलाई समन्वय भावमा लैजानु पर्दछ. वसुधैव कुटुम्बकम् हो नि हाम्रो शास्त्रले भन्छ नि, हामी सबैलाई समान दाजुभाइ इष्टमित्र बन्धुबान्धव आफ्नै बन्धुबान्धव समान हेरेर जाने भएको हुनाले, हाम्रो शास्त्र भएको हुनाले कसैलाई पनि कसैको पनि आँच नआउने कुराहरू निकाल्नुपर्ने थियो. अब यसपटक चाहिँ यो दसैँको टिकाको साइत कहिले छ त? हाम्रो दसैँको टिकाको दिन 26 गते परेको छ, र टिकाको साइत भनेको 11:36 साइत चाहिनेवालालाई फेरि यो फेरि धेरै छ. अब कसैलाई बिहानै हिँड्नुपर्ने हुन्छ, टिका लगाएर विदेश जानुपर्ने हुन्छ, कतै जानुपर्ने हुन्छ, अब साइतै परेको भने त उहाँको कामै विलम्ब हुन्छ. साइत भनेको हाम्रो शास्त्रले के भन्छ, विजय मुहूर्त भनेको बिहान तारा उदायदेखि विजय मुहूर्त हो. त्यो विजय मुहूर्त आरम्भ हुन्छ श्रवण नक्षत्र आरम्भ हुन्छ. श्रवण नक्षत्र विजय मुहूर्तमा टिका लगाउनु भनेको छ, र कसैले चाहिँ राति निकालेको छ विजय मुहूर्त राति भन्दछन् यसमा नि, कसैले मध्याह्नी व्यापिनी भन्छ मध्याहमा भन्छ. र मैले के भन्छु भन्दा, म चाहिँ के भन्छु भन्दा, शास्त्रले पनि त्यही भन्छ विजय मुहूर्त बिहान तारा उदायदेखि सुरु हुन्छ. ए, बिहान तारा उदाउने बित्तिकै साइत सुरु हुन्छ. र यदि यहाँले त्यो बेलादेखि नै लगाउनु 11:36 भनेको यसो समय फुर्सद भएकाहरू आनन्दले चाडपर्व मनाऊ भन्नेहरूका लागि विशेष साइत चाहिनेवालालाई चाहिँ 11:36 हो, र अरू सर्वसाधारणले बिहान तारा उदायदेखि नै लगाउनु मिल्छ पूर्णिमासम्म. कुनै दुविधा नराखिकन लगाउनु पनि म अनुरोध गर्दछु, यसमा कुनै दुविधा छैन. र लगाउनेवाला जसले टिका थाप्नुहुन्छ उहाँहरू चाहिँ पूर्व फर्किनु पर्ने हुन्छ. यो साइतमा पूर्व फर्क लगाउनेवाला लगाइदिनेवाला चाहिँ पश्चिम फर्काउनु पर्ने हुन्छ. यो 26 गते टिका थाप्नेमा व्यक्ति चाहिँ पूर्व फर्किनु पर्ने हुन्छ. टिका थाप्ने जो टिका थाप्दैछ लगाइदिने पश्चिम फर्केर लगाइदिनु पर्ने हुन्छ, अनि मात्र सफलीभूत हुन्छ. जुन चाहिँ दक्षिण फर्केर टिका लगायो भने राम्रो हुँदैन, त दिशा फरक पर्यो भने यसको फल पनि फल राम्रो हुँदैन. त्यही भएर फल प्राप्त गर्नको लागि पूर्वै फर्केर बस्नुपर्ने हुन्छ टिका थाप्ने. यो बेलामा जो हामीले आशीर्वाद दिन्छौँ नि, त्यो बेलाका मन्त्रहरू छन् आयु ऋण सुते भन्ने, त्यो एकपटक जस्तो पुरुषहरूलाई लगाइदिँदा कस्तो मन्त्र, महिलालाई लगाइदिँदा कस्तो मन्त्र, त्यो सुनौँ. हामीले पुरुषलाई लगाउने जुन मन्त्र छ, आयु ऋण सुते श्रियो दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौशे गति स पवने मानंस दुर्योधने शौर्यो शांत नवे बलम हल धरे सत्यम स कुंती सुते विज्ञानम विदुरे भवती भवताम कीर्ति च नारायणे. यो चाहिँ पुरुषलाई लगाउने मन्त्र छ. र महिलाहरूको लागि अर्को मन्त्र रहेको छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धाती स्वासोदा नमस्तुते. यो मन्त्र रहेको छ महिलाहरूले लगाउनको लागि. यो मन्त्र पढेर लगाउने, अब आएन भने आफूलाई जे आउँछ अब यो मन्त्र आउँछ. यो महिला र पुरुषका निम्ति पनि मन्त्रहरू फरक फरक छन्। हामी कहाँ त नर नारी एकै हुन्, विभेद गर्नु हुँदैन भन्नेहरू छन् नि, यो त हाम्रो त धर्मशास्त्रले विभेद गराइरहेछ. महिलाहरू शक्तिको प्रतीक भएको हुनाले शक्तिको लागि देवीको रूप भनेको हो. यहाँले बुझ्नु पर्ने हुन्छ, जयन्ती मङ्गला काली भद्रकाली कपाली. तपाईँ जयन्ती मङ्गला काली कालीको स्वरूप हुनुहुन्छ, भद्रकालीको स्वरूप हुन्छ भनेर उहाँलाई लगाएको, शक्तिको उपासना गरेको. कहिले चाहिँ हाम्रो शास्त्रले नारीलाई कहिले विभेद गरेको छैन, याद
के भन्छ शास्त्रले भन्दा यत्र नारी अस्तु पूजन्थे र नारी सर्वत्र पूज्यते जहाँ नारीको पूजा हुन्छ सम्मान हुन्छ त्यहाँ देवता पनि प्रसन्न हुनुहुन्छ भने हाम्रो शास्त्रले भनेको छ मैयाते पूज्यते इति महिला भन्छ हामीले हेपेर महिला भनेको र फोहोर जात भनेर महिला भनेको र शास्त्रले के भन्छ मैयाते पूज्यते इति महिला रे सबैमा पूजित भएको सम्मानित भएको हुनाले महिला भनेको अब अर्को के छ भने गुरुजी यो बडा दशैँको बेलामा हाम्रो त माछा मासु खाने चलन हो नि यो त बलि दिने होइन हामी त रायाँको बलि दिने बोकाको बलि दिने पूजापाठ गर्ने बलि दिएपछि देवी खुसी हुन्छन् भन्ने शक्तिको उपासना हामी बलिबाट त्यसरी सुरु गर्छौँ यो हाम्रो परम्परा हो तर बलि प्रथाको विरोध गर्नेहरू पनि धेरै छन् के हो यो सर्वप्रथम अब यो बलि शास्त्रमा यज्ञ गर्नको लागि बलि यो गरिन्थ्यो अश्वमेध यज्ञ गरिन्थ्यो या अश्वमेध यज्ञ आदि गर्ने गरिन्थ्यो देवीहरूलाई देवताहरूलाई प्रसन्न गर्नको लागि कानमा मन्त्र फुकेर त्यो गर्ने गरिन्थ्यो र देवी सर्वप्रथम त्यो नेपाली शब्दको यसो हेर्नु होला बलिको अर्थ बलि भनेको समर्पण हो समर्पण भाव देवीलाई अथवा भगवान्लाई समर्पण चढाउनु अथवा नरिवेल चढाउनु बलि हो केरा चढाउनु बलि हो स्याउ चढाउनु बलि हो कुबिन्दो चढाउनु बलि हो त्यसो भएको हुनाले त्यो अब खाने मान्छेले खा त्यो चढाएर खान्छ त्यो देवीको नामले नखानु आफूले खानु देवीको नामले खाने होइन कि आफूले खाने हो मान्छेले खान्छ नि त्यो के भन्छ भन्ने बेलामा पनि ल है आत्मालाई मार्नु हुँदैन आत्माले मागु नि जनावरको बलि बोकाको बलि रायाको बलि यो पञ्चबली भनिन्छ यहाँले म पञ्चबली भनिन्छ कहाँ पञ्चबली भनेको सुन्नुहोस् विशेष विशेषको कुरा गर्दैछु काम क्रोध लोभ मद माश्चर्य यी पाँचवटा शत्रु हो यसलाई जित भनेको छ कामको प्रतीक बोको लोभको प्रतीक धागो यो हो शास्त्र बताए अनुसार अब दिने त त्यो पञ्चबली पनि दिन्छ यो शास्त्रमा पनि छ नभएको होइन छ तर सकेसम्म त्यो खानु हुँदैन उचित होइन कहीँ नियोजित रूपमा यो हिन्दू धर्ममाथिको आक्रमण त होइन होइन सकेसम्म त्यो नखानु अब त्यो आक्रमण भन्दा पनि सकेसम्म त्यो नखानु होइन माछा मासु त शरीरलाई चाहिन्छ नि डाक्टरले पनि हामीलाई माछा मासु खानुहोस् तपाईँको शरीरमा शक्ति घट्यो भन्छ हामीले नखाएको हामी नखाए पनि बाँचिरहेको छौँ अरू नखाँदा पनि के हुन्छ भन्दा त्यो त्यसले के हुन्छ त्यसको तागत भनेको 72 घन्टा त्यो माछा मासुको तागतको कुरा हुन्छ नि डाक्टरले भनेको है फेरि मैले पनि 72 घन्टा तागत हुन्छ जम्मा तर तपाईँ गेडागुडीको अङ्कुरित जमराको त्यो गेडागुडीको रस खानुहोस् त्यसले 6 महिनासम्म तागत दिन्छ घिउ खानुहोस् त्यसमा भन्दा माछा मासुमा भन्दा तागत घिउमा बढी छ 10 गुणा बढी छ कसले खान्छ अब म यहाँ तपाईँ प्रसङ्ग ल्याइहाल्नु भयो अब कसले खान्छ यो माछा मासु त्यो पनि छ शास्त्रमा नङ्ग्रा भएकाले खान्छन् यो अब हाम्रो नङ्ग्रा छैन हेर्नुहोस् है दारा भएकाले खान्छ भन्छ अब दारा पनि छैन हाम्रो अनि जिब्रोले पसिना जिब्रोले जसले पानी चार्छ त्यसले खान्छ अरे हाम्रो जिब्रोले पानी पनि चार्दैनौँ हामी यो कहाँबाट कुरा आयो भने त्यति मात्र होइन जस्तो दसैँमा त हामी दहीमा मुछेर चामल टिका बनाएर रातो टिका निधारमा लगाउँछौँ भन्नेहरूले के भन्छन् चामल खेर गयो अब भन्नेहरूले त के भन्छन् त्यसको पछि लाग्ने होइन शास्त्रले जे भन्छ त्यसको पछि लाग्ने हो हामी जसले जे के पनि भन्छ त्यही भएर यो कहीँ हाम्रो हिन्दू संस्कार हिन्दू सभ्यता हिन्दू धर्ममाथिको षड्यन्त्र या प्रहार हो कि भन्ने मेरो आशंका हाम्रो धर्मलाई प्रहार त चारैतर्फबाट अहिले भइरहेको छ यहाँले देखिरहनु भएको छ चारैतर्फबाट हाम्रो धर्मलाई सङ्कटमा देशलाई सिद्ध्याउनु पर्छ भने धर्म र शिक्षामा हात हाल्यो भने देश सिद्धिन्छ अहिले धर्मलाई पनि हात हाल्यो धर्म सिद्धि हाल्यो र शिक्षामा हात हालेको हुनाले शिक्षा पनि ध्वस्त भइरहेको नयाँ शिक्षा 1829 सालबाट लागू गर्यो अनि देश पनि ध्वस्त हुँदै हुँदै आयो र अहिले धर्म पनि सिद्ध्याउने काम गर्यो देशमा त्यस भएको हुनाले हाम्रो धर्मलाई उजागर यो धर्मलाई उजागर गर्नुपर्दछ धर्मलाई बचायो भने हामी बच्दछौँ यदि धर्म नै बचेन भने हामी बच्दैनौँ त्यस भएको हुनाले हाम्रो धर्मलाई सिद्ध्याउने काम कसैले नगरौँ र हामीले टिका लगाउनु पर्दछ किन भन्दा टिका नलगाइ हुँदैन जस्तो शास्त्रले बताएको छ विजयको प्रतीक हो नि यो विजय एउटा रावणलाई भगवान् रामचन्द्रले नवदुर्गाको उपासना गरेर विजय प्राप्त गरेको एउटा भयो महिषासुर नाम गरेको दानवलाई देवीले उद्धार गर्नुभएको त्यसको प्रतीक रूपमा हामी विजय उत्सव मनाएको आसुरी शक्तिमाथि दैवी शक्तिको विजयमा मानेर यसरी टिका लगाइन्छ रातो टिकाले के हुन्छ शान्ति असत्यमाथि सत्य शक्तिको विजय र रातो टिकाले के हुन्छ शान्तिको प्रति सेतो र रातो टिका शान्तिको प्रति ओज तेज प्राप्त हुन्छ त्यसलाई टिका लगाउनेवाला टिका नलगाइ हुँदैन शास्त्रले बताएको छ
हुन्छ गुरुज्यू, अब बडा दशैं आजबाट सुरु भएको छ। घटस्थापनाको दिन यहाँ आइदिनु भयो, हामीले धेरैलाई शुभकामना दिन पायौँ र दशैँसँग सम्बन्धित थुप्रै कुराहरूको जानकारी पनि यहाँबाट लिने हामीले अवसर पायौँ। धेरै धेरै धन्यवाद। हस्, यहाँले पनि मलाई आफ्नो भावना मुखरित गर्ने जुन अवसर दिनुभयो, यहाँको प्राइम टेलिभिजन लगायत यहाँका युनिट सबैलाई बडा दशैँ र नेपाल विदेशमा रहनुभएको सबैलाई बडा दशैँको शुभकामना दिँदै धन्यवाद। जय होस्। हस् दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग पुराणविद बालमुकुन्द देवकोटा हुनुहुन्थ्यो। बडा दशैँको सेरोफेरोमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।